दलहरूले समानुपातिक सांसदहरूको नाम बुझाए, प्रत्यक्षतर्फको उम्मेद्वार समावेशी नहुँदा समानुपातिकमा सन्तुलन मिलाउनु पर्ने दबाव। कुनै दलको पनि बहुमत नभएपछि साना दललाई समेटेर नयाँ सरकार बनाउनु पर्ने बाध्यता, संसदीय अंकगणितका कारण विभिन्न विकल्पबाट सत्ता समीकरण बन्न सक्ने। निर्वाचन नतिजा आएको केही दिनपछि एमालेद्वारा 14 जना नेता पार्टीबाट निष्कासित, स्वतन्त्र उम्मेद्वारी दिएका घनश्याम भुसाल र प्रभु शाह समेत निष्कासनको सूचीमा। अमेरिकी उच्च प्रतिनिधि मण्डलले आगामी साता चीनको भ्रमण गर्ने, दुवै राष्ट्र प्रमुख बीच यसअघि भएको छलफललाई निरन्तरता दिइने। र फ्रान्स र मोरक्को विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश, पोर्चुगल र इंग्ल्याण्ड बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। विभिन्न दलहरूले समानुपातिक सांसदको सूची निर्वाचन आयोगलाई बुझाएका छन्। आयोगले आजसम्म दिएको अन्तिम मितिमा दलहरूले समावेशी क्लस्टर अनुसार सांसदहरूको सूची बुझाएका हुन्। समानुपातिकतर्फ पहिलो बनेको नेकपा एमाले आफूले प्राप्त गरेको 34 समानुपातिक सांसदको नाम आयोगमा बुझाएको छ। एमाले समानुपातिकतर्फ 12 पुरूष र 22 महिलाको नाम सिफारिश गरेको हो। एमाले खस आर्य, महिलातर्फ मेनका कुमारी पोखरेल, सरिता भूषाल, सौभाग्यवाली, बिजुला रायमाझी, निर्मला कोइराला, सम्झना थपलिया, दीपा शर्मा र सुनिता बरालको नाम निर्वाचन आयोगमा सिफारिश गरेको छ। आदिवासी जनजाति महिलातर्फ नैनकला थापा, सूर्य कुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमार बलमपाकी, शान्ति श्रेष्ठ र सरस्वती सुब्बाको नाम सिफारिश गरेको छ। त्यसै गरी पुरूषतर्फ रघु पन्त, एकनाथ ढकाल, दयाल बहादुर शाही, देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राईलाई सिफारिश गरेको छ। एमाले दलित पुरूषतर्फ ईश्वर बहादुर रिजाल विक, प्रभु खजारा दुसाद र चन्द्र विकलाई सिफारिश गरेको छ। महिला दलिततर्फ रुक्मणी राणा बराइली र हर्कमाया विश्वकर्मा सिफारिशमा परेका छन्। त्यसै गरी मधेसीतर्फ गंगा प्रसाद यादव र अमृतलाल राजवंशी, महिलातर्फ बीना देवी, अमृता अग्रहरी र प्रतीक्षा तिवारी सिफारिशमा परेका छन्। मुस्लिमतर्फ सराज अहमद फारूकी सिफारिशमा परेका छन्। यसै गरी कंग्रेसले प्रतिनिधि सभाको समानुपातिकतर्फ 32 जनाको नाम निर्वाचन आयोगमा बुझाएको छ। कंग्रेसले प्राप्त गरेको मतका आधारमा 3 पुरूष र 29 महिला समानुपातिक सांसद बन्न पाएका छन्। कंग्रेसले 3 पुरूषमा मधेसी कोटाबाट नेता विमलेन्द्र निधि, दलितमा सहमन्त्री जीवन परियार र खसारेबाट प्रकाश शरण महतलाई सिफारिश गरेको छ। कंग्रेसले महिला सांसदका लागि आरजु राणा देउबा, मंजू खाँड, अम्बिका बस्नेत, सरिता प्रसाई, ईश्वरी नेउपाने, प्रतिमा गौतम, रमा कोइराला पौडेल, कान्तिका सेजवाल, मैना रावल कार्कीको नाम सिफारिश गरेको छ। कंग्रेसले आदिवासी जनजाति महिलातर्फ सरस्वती बजिमय, लीला देवी बोखिम, सीता कुमारी राणा, सुशीला थिङ, सपना राजभण्डारी, माया राई, कुसुम थापा मगर, मनोरमा शेरचनको नाम सिफारिश गरेको छ। त्यसै गरी मधेसी महिलातर्फ नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी, संगीता मण्डल, नीनु कुमारी कर्णको नाम आयोगमा बुझाएको छ। दलित महिलातर्फ शान्ति विक, रूपा विक, सीता मिजार, आशा विकको नाम सिफारिश गरेको छ। थारू महिलातर्फ कल्पना चौधरी, बीना कुमारी थनेत, मुस्लिम महिलातर्फ जवेदा खातुनको नाम सिफारिश भएको छ। यस्तै नेकपा माओवादी केन्द्रले समानुपातिकतर्फ 14 सांसदको सूची आयोगमा बुझाएको छ, जस अनुसार खसारिय पुरूषमा हितराज पाण्डे, महिलातर्फ विमला सुवेदी, ज्ञानो बस्ने सुवेदी र नारायणी शर्मालाई सिफारिश गरेको छ। यस्तै आदिवासी जनजाति महिलामा दुर्गा राई, मीना तामाङ, उर्मिला माझी पौडेल र छिरिङ ल्यामु लामा तामाङ सिफारिशमा परेका छन्। मधेसी महिलामा मीना यादव र उमरावती देवी यादव, दलित पुरूषमा रणेन्द्र बराली, महिलातर्फ सुशीला श्रीपाली ठकुरी, थारू महिलातर्फ रूपा सोशी चौधरीको नाम आयोगमा पठाइएको छ। त्यस्तै मुस्लिम महिलामा कल्पना मिया समानुपातिक सांसदको सूचीमा पर्नु भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 13 जना समानुपातिक सांसदको सूची आयोगमा बुझाएको छ, जस अनुसार दलित समुदायबाट सन्तोष परिया र शिव नेपाली, जनजाति समुदायबाट ढाका कुमार श्रेष्ठ, इन्दिरा मगर र सुमना श्रेष्ठको नाम सिफारिश भएको छ। यस्तै खसारियाबाट चन्दा कार्की, डोलप्रसाद अरियाल, निशा डागी र विनिता कठायतको नाम सिफारिश भएको छ। यस्तै मधेसी समुदायबाट लक्ष्मी तिवारी र मनिष झा, थारू समुदायबाट अशोक कुमार चौधरी सिफारिश भएका छन् भने मुस्लिम समुदायबाट असीम शाहको नाम सिफारिश भएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सीटमा 2 पुरूष र 5 महिलाको नाम आयोगमा बुझाएको छ। राप्रपाले खसारियाबाट पशुपति शमशेर राणा, रोशन कार्की र गीता बस्नेत, आदिवासी जनजाति समुदायबाट बुद्धिमान तामाङ, बीना लामा, मधेसीबाट बीना जयसवाल र दलितबाट अनिता नेपालीको नाम पठाएको छ। यसैगरी जनता समाजवादी पार्टी जसपाले 5 जना समानुपातिक सांसदको नाम आयोगलाई बुझाएको छ। जसपाले पुरूषतर्फ प्रकाश अधिकारी,
सहनाज रहमान, महिलामा सुशीला श्रेष्ठ, रञ्जु झा र रेखा थापा यादवको नाम आयोगलाई बुझाएको हो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संविधानले राज्यका हरेक तहमा समानुपातिक समावेशिताको नीति अंगीकार गरेको छ, तर यसपटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको नतिजा हेर्दा महिला, आदिवासी जनजाति, दलित र मुस्लिम समुदायको प्रतिनिधित्व हुन सकेको छैन। प्रत्यक्षमा ती समुदायबाट धेरै उम्मेद्वार नबनाएका दलहरूलाई समानुपातिकको सूची बनाउँदा पनि समावेशी पक्षमा सन्तुलन मिलाउन दबाव परेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 सीटमा खस आर्यबाट 79 जना सांसद निर्वाचित हुँदा महिलाको संख्या 9 छ भने दलित समुदायबाट 1 जना मात्र निर्वाचित भएका छन्। मुस्लिम समुदायबाट प्रतिनिधित्व शून्य भएको छ। 57 सीट जितेको नेपाली कंग्रेसमा समावेशिताको अवस्था निकै दयनीय छ। पार्टी तथा संगठनभित्र समावेशिताको दावी गर्ने कंग्रेसभित्र यस पटकको प्रतिनिधि सभा निर्वाचनमा खस आर्य समुदायको वर्चस्व देखिएको छ। कंग्रेसमा 47 जना खस आर्य बाट निर्वाचित भएका छन्। थारू र महिलातर्फ पनि एक जना सांसद मात्र विजयी भएका छन्। थारू समुदायबाट विजयी हुनेमा 74 का निर्वाचित सांसद तेजुलाल चौधरी हुन् भने कंग्रेसमा एक मात्र निर्वाचित महिला सीता गुरूङ हुन्। यस्तै संसदमा 44 सीट जित्दै दोस्रो ठूलो दल बनेको नेकपा एमालेको महिला सहभागिता केही सन्तोषजनक देखिएको छ। उसले पनि पार्टीभित्र समावेशितालाई गम्भीरतापूर्वक लिएको पाइँदैन। एमालेमा खस आर्यबाट 24, जनजातिबाट 11, मधेसी समुदायबाट 7 जनाले संसदमा प्रत्यक्षतर्फ प्रतिनिधित्व गर्दैछन्। अन्य कुनै दलबाट संसदमा दलित समुदायबाट प्रतिनिधित्व हुन नसकेकोमा एमालेबाट दलित समुदायको एक सांसद निर्वाचित छन्। रूपन्देही क्षेत्र नम्बर 1 बाट छविलाल विश्वकर्मा मात्र एक्ला सांसद हुन्। यस्तै पार्टीमा प्रत्यक्षबाट सांसदमा थारू 1 र महिला सहभागिता 4 छ। एमालेको तर्फबाट विजयी महिला सांसद भगवती चौधरी, जुली कुमारी महतो, ज्वाला कुमारी शाह र विद्या भट्टराई हुन्। कास्की 2 बाट निर्वाचित महिला सांसद भट्टराई प्रत्यक्षतर्फ महिलाको कमजोर उपस्थितिबारे यसो भन्छन्। हिजो उठ्ने कुरा नै बाध्यात्मक अवस्थामा आउनु पर्ने थियो भने अब बाध्यात्मक होइन, महिलाहरू आफ्नै इच्छाले आउने कुरा बढ्दै गएको छ। यसमा हामीले अझ बढी बहस छलफल अन्तर्क्रियाबाट बढाउनुपर्छ। नीतिगत हिसाबले पनि हामीले केही मान्यताहरू बनाएर जानुपर्छ। यस्तै माओवादी केन्द्रले पनि संसदमा दलित र महिला सहभागितालाई उपहास गरेको देखिन्छ। प्रत्यक्षतर्फ 18 सीट जितेको माओवादी केन्द्रको खस आर्यतर्फ 9, जनजातिमा 8, मधेसी, थारू र महिलातर्फ एक जना सांसद निर्वाचित छन्। माओवादीमा अमनलाल मोदी एकमात्र थारू समुदायको प्रतिनिधित्व गर्ने प्रत्यक्ष निर्वाचित सांसद हुन् भने महिलातर्फ माओवादीमा रेखा शर्मा एक्लै प्रत्यक्ष निर्वाचित सांसद हुन्। यस्तै पहिलो पटक चुनावमा सहभागिता जनाएको एकीकृत समाजवादी पार्टीभित्र पनि प्रत्यक्षतर्फको नतिजा हेर्दा समानुपातिक समावेशिता झल्किँदैन। 10 क्षेत्रमा विजयी एकीकृत समाजवादी पार्टीमा 7 जना खस आर्यतर्फबाट छन् भने थारू समुदायबाट 1 तथा जनजातिको तर्फबाट 3 जना सांसद प्रत्यक्ष निर्वाचित छन्। यस्तै पहिलो पटक नै चुनावमा भाग लिएको र शक्तिशाली दलकै शक्तिशाली उम्मेद्वारलाई पराजय गर्दै मुलुकभर राम्रै प्रभाव जमाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि समावेशिताको कारणै छैन। प्रत्यक्षतर्फ 7 सीट जितेको सो पार्टीमा खस आर्यतर्फ 6, जनजातितर्फ 1 र महिला 2 जना निर्वाचित छन्। यस पार्टीमा महिलाको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 2 बाट शोभिता गौतम विजयी सांसद हुन् भने ललितपुर 3 बाट तोसीमा कार्की। यस्तै मधेस केन्द्रित दल जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीमा पनि समावेशिता प्रभावकारी देखिँदैन। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल 7 सीट जितेको जसपामा मधेसी समुदायका 5 जना निर्वाचित छन् भने जनजाति र खस आर्यतर्फबाट एक जना निर्वाचित सांसद छन्। धनुषा 1 बाट निर्वाचित दीपक कार्की जसपाको तर्फबाट खस आर्यमा विजयी हुने एक्ला सांसद हुन्। जनजातिमा अशोक राईले सुनसरी 1 मा जित हात पारेका छन्। यस्तै लोसपामा खस आर्यतर्फ 1, जनजातितर्फ 1, मधेसीतर्फ 2 र थारूतर्फ 1 जना सांसद प्रत्यक्षमा विजयी छन्। यस्तै जनमत पार्टीमा मधेसी समुदायबाट 1 जना मात्र विजयी भएका छन्। पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षतर्फ राम्रै मत परिणाम ल्याए पनि सो पार्टीले पनि समावेशितालाई नजरअन्दाज गरेको छ। खस आर्यतर्फ 5 विजयी भएका छन् भने जनजातितर्फबाट 2 जना विजयी सांसद छन्। सो पार्टीमा महिलाको प्रत्यक्षतर्फ प्रतिनिधि
प्रतिनिधित्व शून्य छ। यस पटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मत परिणामले समावेशिता बाध्यकारी रहेको समानुपातिक निर्वाचन प्रणालीमा मात्रै सीमित हुन्छ भन्ने मत परिणामले देखाएको छ। संविधानको धारा 84 को उपधारा 2 मा समानुपातिक निर्वाचन प्रणालीमा महिला, दलित, आदिवासी, मधेसी, थारू, मुस्लिम, पिछड़िएको क्षेत्र र खस आदिको समानुपातिक सहभागिता हुनुपर्ने व्यवस्था गरेको छ। तर दलहरूले त्यसलाई नजरअन्दाज गर्दै आएका छन्। संसदमा महिला सांसदको संख्या 33% पुर्याउनु पर्ने हुँदा समानुपातिकको 110 सीटमा बढ़ीमा 35 मात्रै पुरूष छनौटमा पर्नेछन्। प्रत्यक्षमा महिलालाई टिकट दिन कन्जुसाई गरेको र ती मध्ये अधिकांश पराजित हुँदा संघीय संसदमा 1/3 हिस्सा पुर्याउन समानुपातिकमा अधिकांश महिला छान्नुपर्नेछ। दलहरूमा समानुपातिक समावेशिताको मानसिकता नहुँदाको परिणामको संज्ञा दिन्छन् नागरिक अगुवा श्याम श्रेष्ठ। समानुपातिक तर्फ पनि बाध्यात्मक नभएको भए यस समुदाय अझै उपेक्षामा पर्ने श्रेष्ठको तर्क छ। उनीहरूको यदि समावेशी मानसिकता हो भने त्यो प्रत्यक्षमा पनि देखिनुपर्छ। अब समानुपातिकमा त कानूनले बाध्य पारेको छ, त्यसकारणले पठाउने हो। यदि कानूनले बाध्य नपारेको हुँदो भने समानुपातिकमा पनि त्यही हालत हुने थियो जुन प्रत्यक्षमा देखिएको छ। समानुपातिकमा 34 सीट पाएको एमाले पनि 19 महिला र 15 पुरूष ल्याउनु पर्ने आयोगको हिसाब छ। समानुपातिकमा 32 सीट पाएको कांग्रेसले 3 जना भन्दा बढ़ी पुरूष छान्न पाउँदैन। माओवादीले समानुपातिकमा प्राप्त गरेको 14 सीट मध्ये 12, राप्रपाले 7 सीटमा 5 र जसपाले 5 सीटमा 4 महिला छान्नुपर्नेछ। प्रत्यक्षमा 2 महिला निर्वाचित गराएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने समानुपातिकको 13 सीट मध्ये 5 मा महिला छनौट हुनेछन्। राजनीतिक दलले जति समावेशिताको मुद्दा उठाए पनि त्यस अनुरूपको विधि, विधान, नीति नियम नबन्दा महिला, दलित तथा मुस्लिमको प्रतिनिधित्व खुम्सिएको बताउँछन् राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल। हामीले मुखले चाहिँ धेरै समावेशिताको कुरा गर्छौं। नेपालको सन्दर्भमा अब संविधान नै समावेशी बनाउनु पर्छ भनेर भनिया छ, तर यो अनुसारको विधि विधानहरू चाहिँ अझै पनि बन्न सकेका छैन। उही अनिवार्य र बाध्यात्मक बनायो भने राजनीतिक नेतृत्वले केही न केही विचार गरिराखेका हुन्छ, तर बाध्यताको बनाएन भने कम चासो दिइराखेका हुन्छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ समावेशिताको बाध्यकारी व्यवस्था नहुँदा नै समूहगत प्रतिनिधित्व घटेको छ भने समानुपातिकमा क्लस्टर मिलाउनु पर्ने दबाव दलहरूलाई परेको छ। चुनावी नतिजापछि समावेशी क्लस्टर अनुसार सांसद छान्नुपर्ने बाध्यता अन्त्यका लागि दलहरूले उम्मेद्वार उठाउँदा नै ध्यान दिनुपर्ने जरूरी भइसकेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन नतिजा सार्वजनिक भए लगत्तै आगामी सत्ता समीकरणका लागि दलहरूको गृह कार्य अघि बढ़िरहेको छ। कुनै पनि दलको बहुमत नआएपछि दलहरू बीचको समीकरणबाट नयाँ सरकार बनाउनु पर्ने बाध्यता छ। सत्तारूढ़ दलहरूले अहिलेकै गठबन्धनलाई निरन्तरता दिने सहमति गरे पनि सत्ता समीकरणले आकार ग्रहण गरिसकेको छैन। संसदीय अंक गणित हेर्दा विभिन्न विकल्प सहित सरकार बन्ने देखिएको छ। एक रिपोर्ट। सत्ता समीकरण बनाउने मामिलामा पहिलो शक्ति भएकाले सबैभन्दा सजिलो नेपाली कांग्रेसलाई देखिएको छ। संसदीय अंकगणितलाई हेर्दा 89 सीट भएको कांग्रेसका लागि माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत दलसँग मिलेर सरकार बनाउने सुविधा छ। कुनै दलको पनि बहुमत नआएको अवस्थामा कांग्रेसको नेतृत्वमा सरकार बन्ने 5 विकल्प छन्। सरकार गठनका लागि 138 को बहुमत चाहिने भएकाले पहिलो विकल्प सत्ता गठबन्धनमा आबद्ध दलहरू गठबन्धनलाई निरन्तरता दिँदै कांग्रेसले नेतृत्व गर्नु हो। कांग्रेसको 89 सीट, माओवादी केन्द्रको 32, एकीकृत समाजवादीको 10, लोसपाको 4 र राष्ट्रिय जनमोर्चाको 1 गरी जम्मा 136 सीट हुँदा 2 सीट अपुग हुन्छ। त्यसैले थप 2 स्वतन्त्र सांसदको समर्थन लिँदा बहुमत पुग्छ। दोस्रो विकल्प भनेको नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीको समर्थन जुटाएर 165 सीट सहितको बहुमत पुर्याउनु हो। तेस्रो विकल्पमा कांग्रेसले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी मिलाउँदा 152 सीट हुन्छ। त्यस्तै चौथो विकल्पको रूपमा कांग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादी लगायतका कम्युनिष्ट पार्टीलाई बाहिर राखेर पनि सरकारको नेतृत्व गर्न सक्छ। यो विकल्पमा जाँदा कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, लुसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन आवश्यक पर्छ। पाँचौं विकल्पको रूपमा कांग्रेसले माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपालाई सरकारमा समावेश गराएर नेतृत्व गर्न सक्ने अंकगणित संसदभित्र छ। यो विकल्पबाट सरकार बनाउन 143 सीट सहितको बहुमत तयार हुन्छ। त्यसबाहेक
अन्य स्वतन्त्र सांसदको पनि संलग्नता रहन सक्छ। यी विकल्पहरू हेर्दा सत्तारूढ दलहरूबीच सहमति भए माओवादीले पनि नेतृत्व लिन पाउने देखिन्छ। दोस्रो शक्तिको रूपमा आफूलाई संसदमा उभ्याएको एमालेलाई पनि सरकार बनाउने आधार भने पर्याप्त छ। एमालेसँग आफ्नो नेतृत्वमा सरकार बनाउन 4 विकल्प उपलब्ध छ। एमालेको नेतृत्वको सरकार बन्ने पहिलो विकल्प माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाको समर्थन हो, जसबाट 134 सीट पुग्छ र आवश्यक 4 सीट स्वतन्त्र सांसदबाट जुटाउन सक्छ। त्यस्तै दोस्रो विकल्पमा एमालेले माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा र जसपाको समर्थन आफ्नो पक्षमा पारेर सरकारको नेतृत्व गर्न सक्छ। यसो गर्दा सीट संख्या 146 पुग्छ, बहुमतको सरकार गठन गर्न सकिन्छ। तेस्रो विकल्पको रूपमा एमालेले राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहित 5 स्वतन्त्र सांसदलाई मिलाउन सके आफ्नो नेतृत्वमा झिनो बहुमतको सरकारको अगुवाई गर्न पाउँछ। त्यस्तै अन्तिम र चौथो विकल्पको रूपमा एमालेले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा बीच गठबन्धन गर्दा सरकार गठन गर्ने अंकगणितको सम्भावना जीवितै छ। सहज विकल्पका रूपमा कांग्रेस र एमालेको संयुक्त सरकार पनि एक हो। कांग्रेस र एमाले मिले सहजै सरकार बन्छ। उनीहरूको सीट जोड्दा 167 को सुविधाजनक बहुमत हुन्छ। त्यसका लागि एमाले र कांग्रेसले एक अर्काको नेतृत्वलाई स्वीकार गर्नुपर्छ। राजनीतिक र सामाजिक वृत्तबाट स्थिरताका लागि कांग्रेस र एमाले मिल्नुपर्ने सुझाव आए पनि लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले दुईवटा दलको सरकारलाई स्वाभाविक मान्न नसकिने मत पनि प्रकट भएका छन्। सत्ता समीकरणका लागि पहल जारी रहँदा निर्वाचनबाट नयाँ शक्तिका रूपमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीको भूमिका के रहन्छ भन्ने विषय सर्वाधिक चासोको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी। कुलपति प्रधानमन्त्री शेरबहादुर देउबा र सहकुलपति शिक्षा मन्त्री देवेन्द्र पौडेलले प्राथमिकता नदिँदा त्रिभुवन विश्वविद्यालयका सेवा आयोग 4 महिनादेखि अध्यक्षविहीन बनेको छ। आयोगका अध्यक्ष नहुँदा कर्मचारी तथा अध्यापक छनौट र वृत्ति विकास प्रभावित भएको छ। आयोगले विश्वविद्यालयलाई चाहिने प्राध्यापक, कर्मचारी नियुक्ति र बढुवा लगायतका काम गर्छ। तत्कालीन अध्यक्ष लालू प्रसाद पौडेलको पदावधि गत साउन 18 मा सकिएपछि सेवा आयोग अध्यक्षविहीन छ। अध्यक्ष नियुक्त नहुँदा उपप्राध्यापक, अधिकृत लगायत कर्मचारीको खुला विज्ञापन हुन सकेको छैन। अघिल्लो विज्ञापनमा माग संख्या अनुसार उपप्राध्यापक र अधिकृत सहितका कर्मचारी उत्तीर्ण नभएकाले त्रिवीमा ठूलो संख्यामा अध्यापक र कर्मचारीको खाँचो छ। क्याम्पसहरूमा आंशिक र करारका प्राध्यापकले पठन पाठन गराउँदै आएका छन्। आयोगमा तत्काल अध्यक्ष नियुक्तिका लागि आग्रह गरे पनि चासो नदिएको विश्वविद्यालयका पदाधिकारीले गुनासो गरे। शिक्षा मन्त्रीको अध्यक्षतामा गठन हुने समितिको सिफारिशका आधारमा कुलपतिको अध्यक्ष नियुक्त गर्ने व्यवस्था छ। अध्यक्ष नियुक्तिका लागि गठित सिफारिश समितिमा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य पुष्परमण वाग्ले र सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति अस्मराज जोशी सदस्य छन्। सिफारिश समितिले गत भदौ 28 गते अध्यक्ष पदमा आवेदन आह्वान गरेको थियो। समितिले व्यक्तिगत विवरण सहित रचना प्रकाशन गराएर आवेदन माग गरेको थियो। 38 जनाले आवेदन दिए पनि सिफारिश समितिले ती आवेदन रुजु गरेर नियुक्तिका लागि सिफारिश गरेको छैन। पार्टीको अनुशासन उल्लंघन गरेको भन्दै नेकपा एमाले पूर्व 2 स्थायी कमिटी सदस्य सहित 14 जना केन्द्रीय स्तरका नेतालाई निष्कासन गरेको छ। एमालेको सचिवालयको बैठकले घनश्याम भूषाल र प्रभु शाह सहित केन्द्रीय स्तरका नेताहरूलाई कारवाही गरेको हो। भूषाल र शाहले चुनाव अघि नै पार्टी परित्याग गरी स्वतन्त्र उम्मेद्वारी दिएका थिए। यसैगरी केन्द्रीय सदस्य उपेन्द्र शाह, कुन्दन कुशवाहा, रामप्रीत राम, बद्री न्यौपाने, रीता शाह, गंगा चौधरी र टेकबहादुर बलमपाखीलाई पार्टीबाट निष्कासन गरिएको एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरूङले जानकारी दिनुभयो। पार्टीका सल्लाहकार वाङदे शेर्पा, खेम सुवेदी, भक्तबहादुर अधिकारी र लक्ष्मी शाह पनि कारवाहीमा परेका छन्। त्यस्तै समानुपातिक सूचीमा भएर पनि पार्टी विरोधी गतिविधिमा सक्रिय रहेको भन्दै एमाले जैतुन खातुङलाई समेत दलबाट निष्कासन गरेको छ। निर्वाचनको नतिजा सार्वजनिक भएको केही दिनपछि एमाले 14 जनालाई पार्टीबाट हटाएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा अपेक्षाकृत मत नआए पनि आफूहरू निर्णायक शक्ति भएको बताउनु भएको छ। अपेक्षा भन्दा फरक मत आए पनि आफूहरूको राष्ट्रिय राजनीतिको यात्रामा आँच नआउने दाहालको भनाइ छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले भन्नुभयो, श्रममा पक्कै पनि हामीले सोचेको जस्तो, हामीले अपेक्षा गरेको जस्तो भएन। त्यो साँचो कुरा हो। त्यसका कारणहरूको खोजी, त्यसको समीक्षा पनि हामी गर्दैछौँ। तर हामी
खुम्च्यौं भन्नुको मतलब यो होइन कि राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका अब खुम्च्यो भन्नु चाहिँ होइन। राष्ट्रिय राजनीतिमा भूमिका भने अहिले पनि हाम्रो केन्द्रीय नै छ र त्यसलाई कसैले खोज्न सक्ने स्थिति देखिएको छैन। त्यसकारण हामीले निराशा पार्नुपर्ने, हामी बरु चाहिँ चिन्तित हुनुपर्ने पनि छैन। आफूहरूले विकास गरेको राजनैतिक सिद्धान्त केन्द्रीय राजनीतिमा कायम भएकाले निर्वाचनको नतिजाबाट आत्तिनु नपर्ने दाहालको भनाइ छ। नतिजा जस्तो आए पनि आगामी दिनमा आफूहरू पुनः स्थापित हुन सक्ने उहाँले बताउनुभयो। जीतपछि हार, हारपछि जीत, यो सर्कल चलि नै रहन्छ। तर यति बेला राष्ट्रिय राजनीतिमा हामी किन निराश हुनुपर्ने अवस्था होइन भन्छु भने म एउटा त एजेन्डाहरूको हिसाबले, राजनीतिक धारा सिस्टमको हिसाबले त्यो हामीद्वारा स्थापित सिस्टम नै नेपालमा अहिले पनि केन्द्रीय रूपमा कायम छ र शक्तिको हिसाबले पनि हामीले थोरै आत्मसमीक्षा गरेर मेहनत गर्ने हो भने शक्तिको हिसाबले पनि हामी फेरि पुनः संगठित हुन सक्ने र पुनः आन्दोलित हुन सक्ने शक्ति हामीसँग छ। नेपाली कांग्रेस सहितको गठबन्धन गरेर निर्वाचनमा सहभागी भएको माओवादीले प्रतिनिधि सभाको प्रत्यक्षमा 18 सीटमा विजय हासिल गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। बीमा पहुँच विस्तार गर्न भन्दै नियामक निकायले धेरैको ठूलो संख्यामा बीमा लाइसेन्स वितरण गर्दै आए पनि कुल बीमा कारोबारको करिब आधा बागमती प्रदेशमै केन्द्रित रहेको तथ्याङ्कले देखाएको छ। नयाँ कम्पनी थपिए पनि काठमाडौँ उपत्यका बाहिर नगएपछि बीमा कारोबार बागमती प्रदेशमै केन्द्रित भएको जानकारहरू बताउँछन्। एक बीमा कम्पनीका प्रमुख कार्यकारी अधिकृतले भने यसअघि नियामक निकायले एकै पटक ठूलो संख्यामा बीमा कम्पनीको नयाँ लाइसेन्स बाँड्यो। अहिले पनि लघु बीमाका नाममा थप 7 नयाँ लाइसेन्स वितरण गरिएको छ। बीमा समितिको पछिल्लो तथ्याङ्क अनुसार गत कार्तिकसम्मको कुल बीमा शुल्क मध्ये करिब 48% बागमतीमै केन्द्रित छ। सो अवधिमा कुल 59 अर्ब 37 करोड़ रूपियाँ बीमा शुल्क संकलन भएको छ। त्यसको करिब 48% अर्थात 28 अर्ब 56 करोड़ रूपियाँ बीमा शुल्क बागमतीमै मात्र केन्द्रित छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी उच्च प्रतिनिधि मण्डलले आगामी साता चीनको भ्रमण गर्ने भएको छ। सो प्रतिनिधि मण्डलले अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनिया समकक्ष सी जिनपिङ बीच पछिल्लो पटक इण्डोनेसियामा भएको छलफललाई निरन्तरता दिने रोइटर्सले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनको भ्रमण पनि तय गरिने बताइएको छ। पछिल्लो समय चीनले आन्तरिक आर्थिक चुनौती भोगेसँगै अमेरिकासँग स्थिर सम्बन्ध चाहेको अमेरिकी विदेश विभागको भनाइलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। अमेरिकी उच्चस्तरीय प्रतिनिधि मण्डलको चीनमा हुन लागेको भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। अमेरिकी राष्ट्रपति बाइडेन र चीनिया समकक्ष जिनपिङ बीच गत नोभेम्बरमा इण्डोनेसियाको बालीमा भएको G20 सम्मेलनमा भेट भएको थियो। दुवैबीच नयाँ शीत युद्ध अन्त्य गर्ने प्रतिबद्धता समेत व्यक्त भएको थियो। अब खेल प्रसंग। मोरक्को विश्वकप इतिहासमा पहिलो पटक सेमी फाइनलमा पुग्ने अफ्रिकी टोली बन्न सफल भएको छ। पोर्चुगललाई 1-0 गोल अन्तरले हराउँदै मोरक्को सेमी फाइनलमा पुग्न सफल भएको हो। युसुफ एन नेसरीले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। पोर्चुगलका लागि 50औं मिनेटमा मैदानमा उत्रेका क्रिस्टियानो रोनाल्डोले समेत खेललाई आफ्नो पक्षमा पार्न नसकेपछि मोरक्कोले जित निकाल्यो। खेलमा 73% समय बल पोर्चुगलको कब्जामा रहे पनि प्रहारहरू गोलमा परिणत नहुँदा क्वार्टर फाइनलबाट फिर्ता भएको हो। गैराती भएको दोस्रो खेलमा इंग्ल्याण्डलाई हराउँदै फ्रान्स विश्वकपको सेमी फाइनलमा पुगेको छ। फ्रान्सले इंग्ल्याण्डमाथि 2-1 गोल अन्तरको जित निकाल्यो। फ्रान्सका लागि एउरेलिन चौमिनले 17औं मिनेटमा 25 यार्डबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। खेलको 54औं मिनेटमा पेनाल्टी मार्फत ह्यारी केनले खेललाई बराबरीमा ल्याएका थिए। दोस्रो हाफमा फ्रान्सका लागि ओलिभर जिराउडले गोल गर्दै टोलीको जित सुनिश्चित गरे। यससँगै जारी विश्वकपको सेमी फाइनल समीकरण पूरा भएको छ। आगामी बुधबार मोरक्को र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ। मंगलबार अर्जेन्टिना र क्रोएसिया बीच भिड्नेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर मौसम सामान्यतया सफा रही पश्चिम तथा मध्य तराईतिर केही स्थानमा हल्का हुस्सु लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।